आजको चर्चामा पनि कोभिड-19 कोरोना भाइरसको नै चर्चा गर्छु, जसमा धर्म सम्प्रदायलाई साक्षात्कार गर्नेछु। हामीले पुरा विश्व र यो मानव सभ्यताको वर्तमान स्थिति नियालिरहेका छौँ यो महामारीको बेलामा। यो महामारी एउटा दुःखद स्थिति लिएर आएको छ र मानिसको र उसको सभ्यताको वास्तविकता पनि साधारणत अझ सत्य त यही स्थितिमा साक्षात्कार हुन्छ। अब विज्ञानलाई त हामीले साक्षात्कारको रूपमा भोगिरहेका छौँ, झेलिरहेका छौँ, हाम्रो हातमा छ, हाम्रो आँखामा छ, विज्ञानको साथमा छ यो भाइरस। फेरि तर यता अध्यात्मबाट विकृत भएर गएको धर्म सम्प्रदायले यस वखत के गरिरहेको छ, यसको स्थिति हामी साधारण रूपमा जान्दैनौँ, बुझ्दैनौँ। यो पनि यो भाइरस जस्तै आँखामा आउँदैन। आज मैले यसलाई आँखामा ल्याउने कोसिस गर्नेछु धर्म सम्प्रदायलाई। हाम्रो मान्यता मानिसको अयोग्यताको चरम रूप हो धर्म सम्प्रदाय। धर्म सम्प्रदाय के हो भने मानव क्षमता, मानव क्षमता जो जुन उसमा जति छ यसको अयोग्यताको स्वरूप हो धर्म सम्प्रदाय। यो हो मान्यता। उसले नजान्नु, जान्न नसक्नु, र यो धर्म सम्प्रदायमा सबै मानिस आबद्ध छन्। कोही हिन्दूको नाममा, कोही बौद्धिस्टको नाममा, कोही मुस्लिमको नाममा, कोही इसाईको नाममा, अनेक नाममा उनीहरू आबद्ध छन् भने यसको पनि साक्षात्कार गर्नु आवश्यक छ। विज्ञानको साक्षात्कार त हाम्रो आँखामा छ, जो हाम्रो आँखामा छैन यसको साक्षात्कार गर्नु पनि त्यही भाइरसको अदृश्य शक्तिलाई हामीले जुन रूपमा झेलिरहेका छौँ यति नै महत्त्वपूर्ण छ, यस्तै खालको महत्त्व छ। त आजको चर्चा महत्त्वपूर्ण नै रहनेछ। धर्म सम्प्रदाय अर्थात् मानिसको अयोग्यताको अखडा जो छ, यहाँ जो चित्कार छ, यो मानिसको चित्कार सधैँ थियो र अहिले यो चित्कारले के गरिरहेको छ। यहाँ मूलत आज मैले सबै धर्म सम्प्रदायलाई समेट्ने छैन जो अग्रपङ्क्तिमा, जो अयोग्यताको चरम अग्रपङ्क्तिमा छन्, यिनैलाई मुस्लिम, इसाई र हिन्दूलाई उठाउनेछु, यिनीहरूभित्र गएर देख्नेछु। फेरि सबै धर्म सम्प्रदाय मेरो लागि समान हो, उनीहरूको अयोग्यता समान नै हो। जो धर्म सम्प्रदाय बनेको छ, अखडा बनेको छ, धन्दा चलेको छ, त त्यो सबै समान छ। यसमा पनि जो अग्रपङ्क्तिमा छ, जसलाई हामी धेरै चिन्दछौँ, जो धेरै फैलावमा छ, यसैमा जानु उपयुक्त हुन्छ। अहिले हाम्रो जस्तो देशमा
जसलाई हिन्दूको बाहुल्यता ठान्दछौँ। र यहाँ पनि इसाईको फैलाव जुन छ यसलाई हामी देख्न सक्छौँ। जसरी फैलाव छ उनीहरूको मान्यता अहिले बाहिर आइरहेको छ, उनीहरू कसरी मान्दछन्, जो चर्चमा गएका छैनन्, जसले बाइबल समाएका छैनन्, उनीहरूले देख्न सक्छन्। फेरि यसो त जो हिन्दू हुन् उनीहरू आफ्नो अनुहारको मैलो देख्दैनन्। यो आफ्नो अनुहारको मैलो त छँदैछ, यसलाई पनि मैले ऐना देखाइदिनेछु, तर अहिले अरूको अनुहारको मैलो देख्न पाएका छन् इसाईहरूले, इसाईहरूको चित्कार। फेरि यो भाइरस सबै इसाई अखडामा आबद्ध राज्य पश्चिमा राज्यलाई हामीले कुन अवस्थामा छ यो हामी देख्न सक्छौँ। र यसको फैलावको जो चित्कार छ यो हाम्रो जस्तो देशमा जहाँ हिन्दू अखडाको बाहुल्यता छ, हिन्दू धन्दाको बाहुल्यता छ, यसभित्र जसरी छिरिरहेको छ यो रोग, यो संक्रमण, यसो त हिन्दू रोग होइन भनेको होइन, यो पनि रोग नै हो। यस रोगभित्र अर्को रोग, जो आफै रोगी छ उसले आफू रोगी छु भनेर देख्ने त छैन, उसले अरूको रोगलाई देख्न सक्छ, तर यो अहिले उसको अगाडि छ। अनि यस्तै मुस्लिम समुदाय जो यही भाइरसको अवधिमा जुन चित्कार गर्नको लागि लागिरहेका छन्, यो पनि हाम्रो छिमेकी राष्ट्र भारतमा देख्न सक्छौँ। अब यिनीहरूलाई हामीले ठिकसँग देख्दै धर्म सम्प्रदायको स्वरूप र आफ्नै अनुहार, आफू कुन धर्म सम्प्रदायको अखडामा आबद्ध छौँ, अब आफूलाई हेर्नुपर्नेछ, त्यो ऐनाबाट आफूलाई हेर्नुपर्नेछ। फेरि यसो त यी दुई चारवटा धर्म सम्प्रदायको नाम जो मैले लिएँ, फेरि अरू उनीहरू स्वच्छ छन् यो होइन, जो अखाडामा छन् उनीहरू पनि समान छन्, उनीहरूलाई अरूले यसरी नजानेको होला, उनीहरू आफैमा पक्कै पनि अयोग्य छन्, उनीहरू पनि आफैमा रोगी छन्, उनीहरू पनि आफैमा अन्धकारमा छन्। त यो धर्म सम्प्रदायको अन्धकारलाई हटाउनको लागि पनि यो महामारीको रूपमा यसलाई साक्षात्कार गरेर मानिसको विवेकको अगाडि ल्याउनु अत्यन्त आवश्यक छ। यदि यो अवस्थामा हामीले धर्म सम्प्रदायलाई, यसको स्वरूपलाई साक्षात्कार रूपमा हेर्न सकेनौँ भने अरू समयमा त मानिस भुल भुलैयामा नै चलिरहेको हुन्छ, उसले यस्तो मौका पाउँदैन। यो एउटा मौका हो, दुःखको क्षणमा सबैलाई ठिकसँग हामीले चिन्न सक्छौँ, देख्न सक्छौँ। जसलाई मानिसले आपत भनेर ठान्छ त्यो अवस्थामा उसले राम्रोसँग सबैलाई जान्न सक्दछ, जान्ने मौका पाउँछ। यही मौकालाई यो धर्म सम्प्रदायको पाखण्डपन पागलपनलाई साक्षात्कार गर्नु पनि अत्यन्त आवश्यक छ। अब राजनीतिलाई त हामीले देखिरहेका छौँ, यसको निरीहपनालाई देखिरहेका छौँ, जो राजनीतिको
जुन बल थियो शासनको बल, त्यो त कम्युनिस्टको सपना जस्तो साम्यवादमा आइ नै सकेको छ। अब यसको चर्चा त के गर्नु, यो हाम्रो अगाडि नै छ। विज्ञान जस्तै राजनीति पनि हाम्रो अगाडि नै छ। त हामीले यस अवधिमा राजनीतिलाई पनि यसरी नै हेर्नुपर्छ। शासक र शासितको सीमा समाप्त पारेर साक्षात्कारको रूपमा हेर्नुपर्नेछ। राजनीति पनि धर्म सम्प्रदाय जस्तै एउटा अखडा हो, मानिसको अयोग्यताको अखडा। राजनीति मानिसको योग्यताको अखडा होइन। आज हामी जुन राजनीतिमा आएका छौँ, विगतमा जुन राजनीति आयो, यो पनि धर्म सम्प्रदाय जस्तै मानवीय क्षमताको अयोग्यताको कारण नै बनेको अखडा हो। धर्म सम्प्रदाय जति पाखण्डपन, पागलपन, जति अयोग्यता, जति अज्ञानता हो, राजनीति पनि उति नै हो। फेरि यिनीहरूले विज्ञानलाई जसरी उपयोग गर्छन्, त्यो पनि दुरुपयोग नै हो। विज्ञान पनि मूर्खतापूर्वक, मूढतापूर्वक उपयोग भएको छ। यी विकृतिहरूको बिचमा अध्यात्म पनि समाप्त भइसकेको छ। अध्यात्मको नाम नै छैन। अब यस्तो अवस्थामा छ मानव सभ्यता। यसरी नै हामीले ठिकसँग देखौँ, धर्म सम्प्रदायलाई ठिकसँग देखौँ, राजनीतिलाई, विज्ञानलाई, अध्यात्मलाई, सबैलाई ठिकसँग एक एक गर्दै देखौँ। त आजको चर्चामा धर्म सम्प्रदायलाई हामीले चिन्तन, मनन, विचार, विमर्श सबै बल दिएर, सबै प्रयत्न गर्दै यस एकान्तवासबाट अहिले जुन भौतिक रूपमा विश्व ठप्प भएको छ, यस स्थितिबाट हामीले सबै मानव सभ्यताका रोगहरूलाई साक्षात्कार गर्दै हेर्न सक्यौँ भने यो समय धन्यतापूर्वक बित्नेछ। आजको लागि यति नै।